सम्पूर्ण मित्रजनहरू किराँत समुदायहरूमा विशेष चाहिँ म फोकसिङ गरिरहेको छु। यहाँ चाहिँ श्रीजङ्गा माङहिन्सो रहेछ। यो चाहिँ ताप्लेजुङ तेल्लोक गाउँ पुरानो चाहिँ गाउँपालिका, अहिले चाहिँ श्रीजङ्गा गाउँपालिका रहेछ। यहाँबाट चाहिँ वरिपरि तपाईँहरूलाई म एउटा यो दृश्य अवलोकन गराइरहेको छु। यो पारी हुँदै यो माथि महाराज यहाँ चाहिँ माथि यो कञ्चनजङ्घा, अब हाम्रो कुम्भकर्णमा चाहिँ फक्ताङलुङमा जाने तीर्थयात्रा जाने बाटो पनि यो पर्दो रहेछ। यही बाटोबाट चाहिँ जाने गरिँदो रहेछ र इन फ्युचर भविष्यमा चाहिँ अब म पनि यही बाटो चाहिँ फक्ताङलुङ जाने मेरो सोच भएको छ। र यसो हुँदा यहाँ यसो यो पारी चाहिँ यहाँ तपाईँको यहाँ मेहेले भन्ने ठाउँ पनि रहेछ। यहाँ पर यहाँ चाहिँ उहिले महागुरुले यहाँ पनि एउटा माङिम बनाउनु भएको छ अरे, धेरै पुरानो भन्ने कुरा भयो, बुझेँ। ल हेर्नुहोस् तपाईँहरू सबै। र आजको मेरो यो टुरमा चाहिँ यो यात्रामा चाहिँ उहाँ मेरो दिप्ता थेबे आन्टी दिदी पनि पढ्नुहुन्छ। उहाँको भतिजो छोरा सहित हामी यहाँ आएको छौँ। उहाँ एकदमै स्फूर्तिका साथ आउँदै हुनुहुन्छ। पर हाम्रो चाहिँ रतन याखा अङ्कल, हामी याखा बन्धु चाहिँ यो यात्रामा आइरहेछौँ। उहाँलाई फक्ताङलुङको फोटो खिच्न धेरै रहर लागेको छ। चाहिँ यो तेल्लोक हुँदै हामी फक्ताङलुङ यात्रा गर्नु पऱ्यो भने चाहिँ तेल्लोक हुँदैको बाटो भएर सिनाम तेल्लोक हुँदै अनि यसो भएर चाहिँ यो पारीको डाँडा चाहिँ खबाङ भन्दो रहेछ। खबाङ भएर माथि गएर मेदीबुङ के भन्छ रहेछ हुँदा त्यहाँसम्म चाहिँ गाडी जाँदो रहेछ। र हामी चाहिँ यहाँबाट हाम्रो धार्मिक तीर्थस्थल फक्ताङलुङसम्म चाहिँ पुगिने रहेछ। त्यस पछाडि 2 दिन कि 3 दिन हिँड्नुपर्छ अरे। ल यो अलिकति मैले यो चाहिँ मेमोरीको लागि यसो गरिहालेँ हजुर। अच्छा